ल हेर्नु है साथीहरू, हिजो बेलुका चाहिँ एकदम ठुलो हावाहुरी चट्टाङ पानी आएको थियो, त्यसले चाहिँ हाम्रो बकैनाको हाँगा सबै होइन एउटा ठुलो थियो कि झात्यो यहाँ भाट भाँच्यो, त्यसको अर्को हाँगा उताको हो, एउटा हाँगा चाहिँ यहाँ तल झऱ्यो, यहाँ बिउमाथि झरेको थियो, मैले हिजो राति उता सार्थेँ, यसलाई चाहिँ अहिले घाम लागेपछि बल्ल म यसलाई टुक्राउँछु है। सो हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि हाम्रो एउटा नयाँ ब्लगमा अनि हाम्रो च्यानल माधव फ्यामिलीमा। म चाहिँ उभिनिता अनि फेरि आज म दुई तिन दिनको बादमा फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो बनाउने कोसिसको साथमा। भिडियो बनाएको थिएन कि, अनि हिजो चाहिँ हिजो राति चाहिँ एकदमै मजाले पानी पनि पऱ्यो अनि चट्याङ पनि हान्यो है साथीहरू। हामी त हाम्रै आँखा अगाडि त्यो झिलिक्क गरेको त पुरै आँखा त पुरै उज्यालो आँखामा उज्यालो हानेको जस्तै भइरहेको थिएँ, अनि त्यसै डेन्जर भयो थियो क्या, भिडियो गर्न पनि डर लाग्यो, नत्र मैले भिडियो गरिदेखाइन थिएँ यहीँको घर यहाँ हामीसम्म यहीँ अगाडि नै कि। अनि बुढो चाहिँ आज पनि फेरि हिजो चाहिँ खाना जानुभएको थियो, आज चाहिँ उनीहरूको बाजा समूहले चाहिँ उता पूजा गर्ने मन्दिरमा गएर त्यही जानुभएको छ। आज छोरी र म मात्रै छ, छोरी हेर्लो भन ल, छोरी पनि भर्खर भर्खर उठेको हो, उठेर होमवर्क भ्यायो, हिजो भ्या थिएन नि त राति त्यो गाडाङ गुडुङ गर्नु सुरु गरेर होमवर्क भ्या थिएन के अनि त्यही हो भिडियो त सुरु गरेँ, कसरी भिडियो गराउने हो के गरेर है थाहै छैन, अनि अहिले चाहिँ त्यति चर्को घाम चाहिँ लाग्यो नि, तर घाम चाहिँ लाग्छ साथीहरू चाहिँ होस् है, अब के गर्ने हेरौँ, के गरिन्छ अगाडि हेरौँ है। यहाँ एउटा आग झरेर हुन्छ, काँचो छ हो तर हात त काँचो छ, हात त पहेँलो भएर झर्दैछ हौ, उता तल झर्न पहिला सुरु उता ऊ उता हेर, प्लास्टिकहरू पनि टिपेर लिएर जा, पाक्यो हो त लिएर जा, त्यो प्लास्टिक पनि टिपेर लिएर जा न मैला, अर्को पनि एकैचोटि लिएर आउनु मिल्ने कुरालाई, साह्रै गिल्त भयो क्या, कुहियो क्या, कहिले झरेको रहेछ अरे, हिजो त झरेको होइन होला, यो त धेरै अगाडि झरेको होला, कहिले साथीहरू मेरो खाना पनि पाक्यो, अब चाहिँ म खाना चाना खान्छु। खाना चाहिँ के छ भने तरकारी पकाउँछु भन्दाखेरि मासु छ, थोरै चिकन थियो अस्ति नै लिएर आएको, अनि मैले अन्डाको झोल बनाएको छु, अनि त्यो चाहिँ चिकन हो, अनि त्यसपछि भात, अन्डाको झोल नबनाउनु भएपछि त कति ढिलो बनाउनु हुन्छ, 8 बजेमा भ्याउनुभएको भन्नुहुन्छ, 7 बजेमा भ्याउनुभएको, मलाई चाहिँ एकदम मलाई चाहिँ आज फेरि बिहानदेखिबाट पानी सिकन बोकिरहेको छ कि साथीहरू, त्यही भएर चाहिँ म चाहिँ छिटो तातो खाना खाएर अनि के भन्छ त्यो डिको ठानु पऱ्यो भनेर लाइन पनि आएको छ, अनि एकैछिन बस्ने है, एकैछिन बस्ने अनि त्यसपछि मान्छेलाई स्कुल जानको लागि रेडी गराउने, र त्यही हो अब चाहिँ खानासाना खाएर भेटौँला। हेर्नु साथीहरू, म चाहिँ मान्बीलाई स्कुल पुऱ्याएर पनि आएँ, म त स्कुल लैजाँदै गरेको मान्बीलाई रेडी गरेको भिडियो गर्छु भनेको तपाईँ ल्याक्कै बिर्सेछ, अनि त्यसपछि लाइन पनि छैन, अनि म चाहिँ यसरी हम्केर बसिरहेको छु, स्कुल पुऱ्याएर आएर चाहिँ यहाँ खाना खाएको भाँडाकुँडा गर्नु थियो नि त, त्यही गरेको थियो नि त, लाइन नहु बसिन, यस्तो गर्मी छ यार, छ्या भिडियो पनि अब शीतल भयो भयो, अनि आनन्दले ढुक्क तरिकाले भिडियो गर्नुहुन्छ है, गर्मीमा यस्तो आत्तिन आउँछ गर्मीले, कतिखेर भ्याम भ्याएर बसौँ भन्ने हुन्छ, त्यही भएर भिडियो गर्न पनि झ्याउ लाग्नु भइरहेको छ है साथीहरू, त्यही हो बुझ्नुहुन्छ होला भनेर। यो गर्मीमा म चाहिँ हिँड्दै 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 ओडा कार्यालय जाँदै थिएँ, त्यहाँ चाहिँ मिटिङ थियो, तर हामी अझै छिटो आएछ कि, अलिक ढिलो आउनु पर्ने आएको, आउने बित्तिकै सित्यो साथीहरू, म चाहिँ भर्खर मिटिङ सकेर आएको, हामी जाँदाखेरि चाहिँ सकिन लगाइसकेर चाहिँ कि, अनि त्यही भएर चाहिँ जानु बित्तिकै फर्किनु पऱ्यो, त्यही हो अहिले चाहिँ 12:15 हुँदैछ, अनि त्यो रुगा लाग्यो नि त, अनि औषधी खाएर गएको कस्तो कस्तो हिँड्दा हिँड्दै चक्कर लाग्ला जस्तो भयो, अब म एकछिन आराम गर्छु है, अनि पानी परिरहेछ बाहिर चाहिँ पुरै अँध्यारो साथीहरू, त्यही हो पानी त आओस्
कि तर त्यो गडाङ गुरुङ हुन्छ नि त चट्याङ पर्ने त्यो चाहिँ नभोस् है भगवान् प्लिज ल अब चाहिँ म फेरि एकछिन पछि भेट्छु म एकछिन आराम गर्छु The next day. हेलो साथीहरू नमस्ते यो नङपा चाहिँ मलाई हिजो छोरीले लगाइदिएको थियो कि तर कोही गह कोही गहन अझै यतापट्टि हातमा पनि लगाइदिएको छ म सुतेको बेलामा निराएको बेलामा अनि आज चाहिँ हो त्यो असारको 10 गते आज चाहिँ बिहान बिहान एकदम ठिक्कको मौसम भयो धेरै तातो पनि छैन हावा पनि मजाले चलेको पनि छैन पानी पनि परेन तर ठिक्क शीतल भयो म चाहिँ यहाँ लुगा धुन लाग्छु बुढोले चाहिँ खाना खाँदै हुनुहुन्छ अघि मैले देखाइहालेँ है अनि आज चाहिँ बुढोको बिदा छ आज चाहिँ आइतबार हो आज असारको 10 गते आइतबार हो शीतल छ भन्छु उहाँ भने पसिना त आउँछ अनि त्यही आज चाहिँ शीतल दिन्छ तर पानी चाहिँ पर्छ कि दिउँसो हेरौँ के कस्तो हुन्छ अनि म चाहिँ लुगा धुन लाग्छु अब लुगा धुन्छु मैले चाहिँ खाना खाइसकेँ बुढोले खाँदै हुनुहुन्छ मैले चाहिँ अघि नै छोरीसँगै खाएको थिएँ ल म चाहिँ लुगा धोएर है यहाँ चाहिँ हाम्रो घर छ हजुरले धानको बिउमा औषधी छर्दै हुनुहुन्छ अब हामीले चाहिँ यता जोताएर पनि हरियो भइसकेको छ साथीहरू हेर्नु न ऊ धान सबै झरेर मसिनो धान कति उम्रियो अनि यो सानो गरा चाहिँ जोताएको थिएन आज यो घाँस काटेर जोताउनु पऱ्यो भनेको घाँस हेर्नु न अनि मैले पनि भन्नु धानको बिउ चाहिँ यस्तो भयो झार त कति हो हेर्न त्यस्तो त्यो गर्दा धान रोग लागिसक्यो कि भाइ अनि साथीहरू यति बेला चाहिँ लगभग दिउँसोको 1 बज्दै थियो होला सायद है सायदको कुरा है लगभगको कुरा अनि यति बेला चाहिँ हाम्रो दिदी बहिनीहरू चाहिँ अचानक भनेर चाहिँ हाम्रो घरमा आइपुगे ट्याक्क लगाएर अनि आएर चाहिँ आज त मोमो बनाएर खाऊँ है भनेर भन्न लाग्यो कि अनि हामी चाहिँ यति बेला चाहिँ किमा अनि बन्दा प्याजहरू किनेर फर्किँदै थियो अनि यो चाहिँ मैले हाम्रो पर्सा बजार देखाउनुको लागि भिडियो गरेको कि हेर्नु हाम्रो पर्सा बजारको बाटो रोड चाहिँ एकदम ठुलो मजाको भएको छ कि नयाँ देखिएको छ नि त अनि त्यही भएर चाहिँ मैले चाहिँ भिडियो गर्न लगाएको थिएँ पछाडि बसेको थिएँ मेरो आशा दिदी ल हाम्रो यहाँ सामान लिएर आयो अब चाहिँ मोमो बनाएर खाने हो आउनु भएको छ हाम्रो दिदी बहिनीहरू त पाएको होइन बिन्दु बहिनी अनि मिस्टर माधव पुन यता हुनुहुन्छ नआउनु भएको र किन यस्तो गर्ने साथीहरू यस्तो डेन्जर घाम लाग्यो है बिहान त पानी पराइ जस्तो त्यहाँ अहिले होइन डेन्जर घाम लाग्यो अनि यहाँ हाम्रो चाहिँ मोमो बनाएर खाने यहाँ प्रिपरेसन चल्दैछ त हो नि स्पोन्सर बाई मिस आशा पूर्जापुन बिरु पूर्जापुन बिन्दु तितिजापुन अनि म चाहिँ हो बिनिता ल यहाँ चाहिँ मैले किमा चाहिँ रेडी गर्दैछु साथीहरू मुस्दैछु अनि उनीहरू चाहिँ उहाँ टिकटक बनाउँदा है अनि त्यसपछि यो अचार बनाउँदैछु तिनीहरू चाहिँ अचानक आयो कि अचानक आएर म बनाएर खाऊँ भनेर भन्नुभयो है अनि त्यो भएर चाहिँ बनाउनु भएको अहिले चाहिँ 2:30 भइसकेको छ अलरेडी नै है ढिलो भइसक्यो अब बनाइसकेपछि भेटौँला है मोमो अन द प्रोसेस बेलिङ बेलिङ ल बेल त ल बेलिङ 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 चोर लगाएके है सा बेलिङ बेलिङ अनि यता चाहिँ मोमो पोको पारिङ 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 मिस बिरु पूर्जापुन एन्ड मिस आजा आशा पूर्जापुनबाट चाहिँ यहाँ बेलिङ ए डल्लो बनाइ हुँदैछ मिठो खालको डल्लो बनायो तिमीहरूले
मिठो खालको बना कि जस्तो बनायो नि ल साथीहरू हाम्रो मोमो चाहिँ रेडी भयो अब चाहिँ खानपिन गर्न सुरु भएको स्टार्ट गरौँ त हजुर बिरुदेला भनेको कस्तो भयो लाहा कति मिठो नभए नि मिठो होला जस्तै गरेर खान्छ कि यसले है जस्तो चिज मलाई भो भनेको के अहिले अहिले तर मलाई यहीँ हो बिन्दु आलु त दादा तर म यहीँ बसेर खाने ल यहाँ अचार हाल यो चाहिँ यसको र मेरो प्लेट हो ल खा त ल तिमीहरू सबै म पनि खान्छु खान त पिरो भयो तँलाई पिरो भयो बिन्दुलाई मिठो भयो मोमो चाहिँ अब यहाँ यति बाँकी छ यति बाँकी छ है मोमो चाहिँ अब एक किलो मासु लिएर आएको हामीले सिद्धो एक लटमै लाज लाएर यसलाई पाक्यो होइन हो अलिक अलिक पाक्यो होइन के हो अलिक कचाङ कचाङ जस्तो लाग्यो त खाना पकाउँदैन पो मोमोसम्म खाएर अगाएर बसेको अब के खाना बनाउँदो रहेछ पकाउँदैन कसले खान्छ र अब त खाना एन्टी लाइफको फोन रहेछ ओ यस्तो छ त घर अँधार त्यो एन्टी लाइट पर्छ के खाइसकेको छ को खाएको कसो ढ्याउको आएको है कि अनि अनि यहाँ उसले के भन्दै हुनुहुन्छ केही बुझेको छैन यता बहिनीले भाँडा धुँदै सेन नधोइदिनुहोस् बहिनी म अहिले पछि धुन्छु भनेको धोइदिनुहुन्छ अब के भन्ने है अब स्याबास भन्नु पऱ्यो नि बहिनीलाई स्याबास बहिनी स्याबास यत्रो भाँडा धोइसक्यो चुला सुला सफा भइसक्यो हामी चाहिँ यहाँ बसिराखौँ अन्त बुढाहरू होमवर्क गर्दैछ यता सिकाउँदै हुनुहुन्छ हेड मास्टरले होमवर्क ल जान लायनहरू चाहिँ बाई दाई हिँड्न जानुभयो आयो मेरो मुखमा चाहिँ मिठाई छ है कुवेतबाट आएको मुठै अनि त्यही भयो मिठाई हानेको त छुइकम भएछ के हो ल बाई बाई रे सिधो खान हालि के हुन्छ यिनीहरू के भन्छ अरे के ल चक्लेट दिनुभएकोमा थ्याङ्क यू अँ चक्लेट रे आन्टी भन न ऊ तिमीहरूको आन्टी ऊ गइसक्यो उहाँ पुगिसक्यो यस ल लेखा लेखा छिटो छिटो लेखा ल अनि साथीहरू म चाहिँ बेलुकाको खाना साना खाएर नुहाइ धुवाइ गरेर रहनु भएको हेर्दैछु मानबी छ अनि त्यसपछि अहिले चाहिँ राति भइसक्यो कि साढे आठ भइसकेछ अनि त्यही हो आजको भ्लग चाहिँ यति नै भयो हुन्छ ढुक्क लगाउँछु आजको भ्लग चाहिँ यति नै भयो मन परेको भए लाइक सेयर गरिदिनु होला अनि यदि नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर हाम्रो साथ सपोर्ट के गर्नु लाइक साथ सपोर्ट गरिदिनु होला भन न साथ
अनि अर्को अब भोलिको नउफ्रान्छ अब फेरि भोलिको भ्लगमा फेरि भेट्ने छु तपाईँसम्मको लागि स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् हाँसी खुसी रहनु होला हस् साथीहरू सी यु बाई यहाँ चाहिँ हेर्नु न यस्तो किरा छ घरभित्रै बत्तीमा पनि